तपाईं कानून विज्ञका रूपमा हेर्दाखेरि र मुद्दाहरू पनि तपाईंले हेरिरहनु भएको भएर यो साइबर मुद्दाहरू जति पनि तपाईंले अध्ययन गर्नुभएको छ त्यसमा चाहिँ पूर्वाधार रिलेटेड कुराहरू के कति आउँछन् अलिकति यसमा मैले के जोड्न चाहेको हो त भन्दाखेरि जस्तो हामी भन्छौँ नि जे साइबर अपराध भए पनि इलेक्ट्रोनिक ट्रान्ज्याक्सन या विद्युतीय कारोबार यहाँ एउटा छ भन्छौँ तर त्यसले त सबै चिजको सबै त्यो जुन खालको अपराध हुन्छ अपराधको जुन डिग्री हुन्छ त्यसलाई चाहिँ सायद सम्बोधन गर्दैन कि सोध्न खोजेको चाहिँ के भने यो नीति र कानुनको अभावका कारण कसैले गरेको अपराधमा चाहिँ कारवाही नहुने अथवा अपराध बमोजिमको कारवाही नहुने अवस्था तपाईँले देख्नु भएको छ कि छैन एक दुईवटा उदाहरणसहित भनिदिनु भयो भने अझ रमाइलो हामीलाई यो ए धन्यवाद हुन त अब तपाईँले सोधे प्रश्नभन्दा अगाडि एउटा मलाई मनोरञ्जक उदाहरण पनि निवेदन गर्न मन लाग्यो एकजना जर्मन साथी आए अनि उसले सञ्चार मन्त्रालयबाट लाइसेन्सको क्रममा जाँदा तिमीहरूको मन्त्रालय चाहिँ पोलिसीभन्दा प्रोग्रेसिभ रहेछ भन्यो नि किन भन्दा पोलिसी अहिले पनि आइटी पोलिसी छ मन्त्रालय कमसेकम आइसिटी भयो इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको भयो तर हामी त अहिले प्रयोग गर्दाखेरि आइसिसिटी भन्न थाल्यो इन्फर्मेसन कम्युनिकेसन एन्ड कन्ट्रोल टेक्नोलोजी किन भन्दाखेरि घरको फ्रिजको तपाईँले मोनिटरिङ गर्ने टेलिभिजन चलाउने वायरिङको चाहिँ बत्ती बाल्ने लगायतको काम इन्टरनेट बेस्ड हुन थाल्यो होइन तर हाम्रो पोलिसी अहिले पनि आइटीमै सीमित छ भन्ने बित्तिकै पोलिसी र व्यवहारको अन्तरलाई चाहिँ सरकारले मेट्न सकेको छैन भन्ने कुरा आफ्नो ठाउँमा छ र नेपालको मलाई लाग्छ साइबर क्राइमको सबभन्दा पहिलो र ठुलो उदाहरण भनेको सिटी ब्याङ्कको 53-54 सालमा 10 करोड रुपियाँको यो पासवर्ड युज गरेर सेटी सिस्टमबाट चाहिँ पैसा ट्रान्सफर गरेर केस थियो त्यो केसमा सिटी ब्याङ्कले यति कोसिस गर्यो मुद्दा चलाउन नसकेपछि उसले नेपालको अफिस क्लोज गरेर गयो अफिस क्लोज गरेर जाने भएपछि सरकारले मुद्दा पनि चलायो तर जो अभियुक्त थियो उनी अहिले नेपाल छोडेर क्युबामा बसेका छन् काठमाडौँ जिल्ला हालको लगत हेर्नुभयो भने सबैभन्दा बढी जरिवाना भएकोमा उहाँहरू दुईजना पतिपत्नी नामभित्र पर्नुहुन्छ अहिले पछाडिका दिनहरूमा पनि हेर्ने हो भने कानुनको मात्रै होइन कि त्यो अनुसन्धानको पाटोको समस्या पनि छ यातायात हाम्रो जुन राष्ट्रिय यातायात कार्यालय छ त्यसको 50 करिब कर्मचारीहरूको चाहिँ भ्रष्टाचार मुद्दामा जागिर सस्पेन्डमा पऱ्यो के अभियोग लगाइयो भन्दा यिनीहरूले फेल भएको मान्छेलाई आफ्नो कम्प्युटर टर्मिनलबाट पास देखाएर लाइसेन्स इस्यु गरे भन्ने मुद्दा चल्यो अख्तियारले त्यहाँको त्यो टेक्निकल आउटसोर्सिङ गरेको हेडसँग रिपोर्ट मागे हो फलानु फलानुले चाहिँ को पासवर्डबाट रिजल्टलाई चेन्ज गरिएको रहेछ जो ट्रायलमा फेल भएको थियो तिनलाई पास गरियो भनेर तपाईँको भनौँ न आदि 50 कर्मचारी भनेपछि त कार्यालय त ठप्प नै हुने भयो नेपालभरिकालाई ल्याएर मुद्दा चलाएर उनीहरू सस्पेन्डमा बसे जब त्यो हामीले इन्भेस्टिगेट गर्न थाल्यौँ कोर्टको लेभलमा कतिसम्म पनि अनुसन्धान भएको थिएन भन्दा त्यहाँ बसेको त्यो एक्सपर्टको ओपिनियनको आधारमा मुद्दा चल्यो तर पछाडि हामीहरूले अदालतको आदेशबाट एक्जामिन गराउँदाखेरि तपाईँको सर्भरमा गएर चेन्ज गरेर रहेछ जसले त्यो प्रतिवेदन दिएको थियो त्यो मान्छे चाहिँ दोषी देख्यो तर त्यो बिचमा छानबिन बढ्ने क्रममा चाहिँ नेपाल छोडेर भागेर अस्ट्रेलिया माइग्रेट गरेर गयो एउटा मुद्दामा तपाईँको एभिडेन्स हार्ड डिस्कको रूपमा अदालतमा आएको थियो अब त्यो हार्ड डिस्क चलाउने के गरी भन्ने प्रश्न उठ्यो यो चाहिँ तपाईँको 68-69 सालतिर हो अनि मैले के भने भन्दाखेरि म सिपियु ल्याइदिन्छु जोडेर हेर्नुहोस् न त श्रीमान भने ल ल्याउनुहोस् भनेपछि मैले मेरो अफिसबाट सिपियु लगेँ त्यहाँ एकजना आइटी एक्सपर्ट भनेर मान्छेलाई बोलाउनु भयो उहाँले जबरजस्ती सिपियु चाहिँ रङ पोलारिटीमा जोड्न खोज्नुभयो मैले होइन भाइ तपाईँको उल्टो भयो कि भनेपछि उसलाई त अलिकति फिल भयो नि यो त वकिल कागज केलाउने म त आइटीको एक्सपर्ट भनेपछि उहाँले ठेल्नु भयो भ्याट त घर पड्क्यो धुवा आयो अब के हुनसक्छ भनेर श्रीमानले मलाई सोध्नुभयो मैले सिम्पली के भने भन्दाखेरि सिङ्गापुरमा सर्टेन कम्पनीहरू छन् मलाई नेपालमा त थाहा छैन जसले तपाईँले पठाउनु हो भने यसलाई एक्जामिन गरेर भित्रको डाटा रिट्राइभ गर्न सक्छ त्यतिखेरको कुरो मैले थाहा पाएको हिसाबले होइन यो त धेरै जटिल हुन्छ भइगयो म यत्तिकै आधारमा फैसला गर्छु भन्दाखेरि हार्ड डिस्क हेर्दा केही पनि फेला परेन भनेर मुद्दाको फैसला भयो मैले यो तपाईँहरूलाई रियल हाम्रो इन्फ्रास्ट्रक्चरको चाहिँ बारेमा चर्चा गरेँ अब यस्तो कुरोहरू तपाईँहरूले सुन्न चाहने म घन्टौँ निवेदन गर्न सक्छु तर जुन अहिलेको समयले भ्याउँदैन त्यसैले मुख्य कुरो के हो भन्दाखेरि यो मुलुकमा हामी इन्टरनेट रिलेटेड अथवा हाम्रो भनौँ न साइबर सेक्युरिटीको कुरा गर्ने हो भने म त्यो बेलासम्म विश्वास गर्दिनँ सरकार गम्भीर छ भनेर जबसम्म सरकारको तिनैवटा तह
केन्द्रीय तह भनौँ हाम्रो, त्यसपछि प्रदेश तह र स्थानीय तहमा हामी लेजिटिमेट सफ्टवेयर मात्रै प्रयोग गरिराखेका छौँ है भनेर सरकारले दाबी गर्दैन, सरकार साइबर सेक्युरिटीमा गम्भीर छ भन्ने कुरो म चाहिँ विश्वास गर्न तयार छैन। हस्, धन्यवाद।